नमस्ते। अहिले विश्वभरि एउटा नारा बरु चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ हैन। एउटा जिन्दाबाद जस्तै भनौँ न, यहाँ जिन्दाबाद भन्छ नि, बडो उत्साहका साथ ग्लोबल साउथ सोलिडेरिटी। ग्लोबल साउथ भनेको विश्वभरिको दक्षिण भन्नुस् न। दक्षिणी भनेको यो अर्थतन्त्रमा कसरी आछ भन्छ भने, जस्तो गोलार्धलाई भूमध्य रेखालाई आधार मानेर यो दक्षिण भनेको होइन। भूमध्य रेखालाई आधार मान्दाखेरि हामी उत्तरी ध्रुवमा पर्छौं। अब यो दक्षिण भन्ने अर्थशास्त्रमा कसरी व्याख्या गरिएको छ भन्छ भने, सम्पन्न देशहरू, विकसित देशहरूलाई उत्तर भन्ने गरिएको छ, जसभित्र क्यानाडा, संयुक्त राज्य अमेरिका, पश्चिमी युरोप, रुस र अस्ट्रेलिया पनि पर्छन्। र बाँकी जम्मै विश्वलाई चाहिँ साउथ भन्ने गरिएको छ, दक्षिण भन्ने गरिएको छ। अहिले ग्लोबल साउथ भने संसारभरिको दक्षिण, अथवा जसलाई अर्को भाषामा विकासोन्मुख वा अल्प विकसित देश भन्छौँ हामी हैन। विकसित छोडिकन विकसित देश बाहेकका जो विकासोन्मुख वा अल्प विकसित देशहरू छन्, अविकसित देशहरू छन्, अब ती सबैलाई दक्षिण भनिन्छ। अब यिनी देशहरूका बीचको सोलिडेरिटी, एकताको एउटा नारा बडो लोकप्रियतापूर्वक अगाडि बढिरहेको छ। विशेष गरेर चीनले यो मुद्दा उठाइरहेको छ र उसले BRI-लाई त्यही रूपमा परिभाषित गरेको छ। र अहिले ग्लोबल डेभलपमेन्ट चाहिँ इनिसिएटिभ भन्ने एउटा अवधारणा उसको आएको छ केही वर्ष अगाडिदेखि। त्यसलाई पनि विकासको एउटा नयाँ मोडालिटीको रूपमा चीनले व्याख्या गर्दै आएको छ। र अब यो नारा अब चीनको नारा मात्रै होइन, मैले त्यो भन्न खोजेको होइन। अफ्रिकादेखि ल्याटिन अमेरिका, एसिया, संसारभरि यो नारा चाहिँ घन्किन सुरु गरेको छ। अब यो चाहिँ ग्लोबल साउथको नारा अहिले झनै कहाँ चर्क्यो भन्छ भने, जस्तो मैले पहिले पनि भनेको थिएँ, अहिले जस्तो केही इतिहास हामी बाँच्दै आएका केही चरणहरू भङ्ग भएका छन् 1-2 वर्ष यता। जस्तो चाहिँ मैले ल्याटिन अमेरिकाको विषयमा पहिले भनेको छु एकपल्ट भिडियो बनाएर, जो अमेरिकाको मुनरो डक्ट्रिन 1835 देखि लागू भएको थियो, युरोपियनहरूसँगको सम्झौता हो, जुन सम्झौता अन्तर्गत ल्याटिन अमेरिका, मध्य अमेरिका र दक्षिण अमेरिका दुवै अमेरिकाको छाताभित्र रहने अथवा अमेरिकाको उपनिवेशको रूपमा रहने युरोपियनसँग एउटा सम्झौता भएको थियो। त्यो दिनदेखि ल्याटिन अमेरिकालाई संयुक्त राज्य अमेरिकाले हैन आफ्नो करिसा बारी अथवा आफ्नै बारी ठान्दै आएको थियो, आफैले खनजोत गर्ने बारी ठान्दै आएको थियो। त्यसलाई तोड्यो चाहिँ तपाईको चीनले। 2013 पछि मैले पहिले के भनेको छु यहाँहरु समक्ष भन्छ भने, ल्याटिन अमेरिकामा लगभग 24-25 वटा देशहरू छन् समग्र ल्याटिन अमेरिकामा। ती मध्ये 21 वटा देशहरू चीनको BRI सँग आबद्ध भइसकेका छन् हैन। यसले चाहिँ त्यो मुनरो डक्ट्रिन भन्ने सबै छिन्न भिन्न बनायो हैन। अमेरिकन जो खुनी पन्जामा जकडिएका थिए त्यहाँबाट चाहिँ बाहिर निकाल्यो। नम्बर 1 खुनी पन्जा भनेको सैन्य रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा सबै कोणबाट जो कब्जा थियो, दबदबा थियो अमेरिकाको, त्यसबाट मुक्त गर्यो। नम्बर 2 अमेरिकामा सन् 2018 देखि हैन गएको लगभग 4-5 वर्ष यता अमेरिका विरोधी चाहिँ यस्तो लहर यसरी उठ्यो इतिहासमा सायद पहिलो पटकै। अहिलेसम्म आउँदाखेरि 13 वटा देशमा अमेरिका विरोधी सरकारहरू बनेका छन्, जसलाई पश्चिमाहरूले वामपन्थी या मध्य वामपन्थी भन्छन्, अथवा रुझान जे होस्, कसैको वामपन्थी रुझान होला, कसैको जस्तो वामपन्थी रुझान भएकोलाई लेबर दल भन्छे, लेबर भन्ने चलन बढ्यो पछाडि। तर सारमा उनीहरू चाहिँ अमेरिकी साम्राज्यवाद विरोधी हुन्। अब लगभग 13 वटा देशमा चाहिँ त्यस्तो खालको सरकार बने। ब्राजिलको चुनावसम्म आउँदा, लुलाको चाहिँ विजयको दिनसम्म आउँदा। अब यो दुईटा घटनाले चाहिँ तपाईको उसलाई छिन्नभिन्न पारेको थियो अमेरिकालाई। र यो पछिल्लो कालमा अर्को सशक्त झट्का के भयो भन्छ भने, गएको चाहिँ अघिल्लो महिना फरवरीमा, यही 23 को फरवरीमा र अहिले मार्चमा 2-4 दिन अगाडि निकारागुआ र होन्डुरस, क्यारिबियन देशहरू हुन्, मध्य अमेरिकी देश, दक्षिण र उत्तर अमेरिकाको बीचमा रहेका देशहरू हुन्। अब निकारागुआमा सान्डानिस्टा सरकार बन्यो। लामो समयदेखि अमेरिकासँग लड्दै आएको छ त्यो। त्यसले चाहिँ ताइवानलाई दिएको मान्यता हैन, सार्वभौम देशको रूपमा ताइवानलाई मान्यता दिएको थियो, चीनलाई थिएन। त्यो उल्टायो, निकारागुआले चीनलाई मान्यता दियो।
ताइवानसँगको कूटनीतिक सम्बन्ध विच्छेद गर्यो र अहिले मार्चमा आएर चाहिँ होन्डुरसले पनि त्यही गर्यो। अब होन्डुरसले त्यही गरिसकेपछि संसारमा ताइवानलाई मान्यता दिने लगभग 12-13वटा देश रहे। त्यो पनि मलाई लाग्छ मैले पनि झनै नाम नसुनेका केही देश मात्रै बाँकी छन्। त्यसमा मैले नाम सुनेको भनेको एउटा ग्वाटेमाला, अलिकति प्रसिद्ध नाम, त्यसपछि बेलिज भन्ने चाहिँ तपाईँको देश छ। अरू सानसाना टापु छन्, सानसाना गाउँ जस्ता टापुहरू छन्। अब तिनी टापुहरूको नाम पनि धेरै मान्छेलाई थाहा छैन। अब त्यो राजनीतिक क्षेत्रमा त्यसको कुनै लेखाजोखा पनि छैन। अब यो होन्डुरसको र निकारागुआको यो महत्त्व किन भयो भन्छ भने अब ग्वाटेमाला बाहेक ताइवानलाई मान्यता दिने कुनै उल्लेखनीय देश विश्वमा रहेन। यो चाहिँ अमेरिकनहरूको निम्ति ठुलो झट्का हो। अब यिनी सबै देशहरू एउटा ग्लोबल साउथ भन्ने जो नारा छ यो नाराभित्र आबद्ध भइरहेका छन्। ग्लोबल साउथ सोलिड्यारिटी हैन। अब दक्षिणका बीचको चाहिँ तपाईँको एकताको नाममा यिनी एकता भइरहेका छन्। र अब एकताको एउटा ऊर्जा के हो भन्छ भने ल्याटिन अमेरिकाका लगभग सबै देशहरू यस्ता देश हुन् जो कुनै पनि बहानामा अमेरिकाले बर्बरतापूर्वक चाहिँ तपाईँको कुल्चिएको छ। कुनै समयमा जस्तो विद्रोह कहाँ गराएन, विद्रोह अमेरिकाले कहाँ गराएन, कहाँ चाहिँ मान्छे मारेन, कहाँ चाहिँ तपाईँको सैन्य हस्तक्षेप गरेन। जस्तो तपाईँको क्युबाको नाम लिनुहोस्, भेनेजुला नाम लिनुहोस्, अब के अरे चाहिँ तपाईँको निकारागुआ नाम लिनुहोस्, पनामा नाम लिनुहोस् हैन, अथवा चाहिँ त्यही होन्डुरसको नाम लिनुहोस्, अथवा तपाईँको चिलीको चाहिँ तपाईँको विद्रोहको त्यत्रो चाहिँ तपाईँको हत्याकाण्ड भयो हैन 80को दशक 1980को दशकमा तपाईँको चिलीको नाम सबैतिर अपराध गरेको छ। र त्यो आगो छ, भित्रभित्र बलेको आगो छ, त्यो आगो सल्किरहेको छ। किन त्यो आगो सल्किने एउटा मियो पाएको छ अहिले तपाईँको ग्लोबल साउथले। त्यो मियो एउटा त के भन्छ भने युक्रेन द्वन्द्वको नाममा रुस यिनलाई चुनौती दिने एउटा खम्बाका रूपमा उठ्यो र आर्थिक लगायत कतिपय चाहिँ अरू चाहिँ तपाईँको दृष्टिकोणबाट चाहिँ चीन चाहिँ अब अमेरिकाले रोक्नै नसक्ने एउटा ताकतको रूपमा विश्वभरि फैलियो। जस्तो बीआरआईको एउटा जालो मात्रै हेर्ने हो भने पनि 150 भन्दा बढी देशहरू आबद्ध छन् हैन। अब त्यो नेटवर्कभित्र आबद्ध छन्। अब साङ्घाई कोअपरेसन अर्गनाइजेसन ब्रिक्स लगायत गर्ने हो भने झन्नै पृथ्वीको 2/3 भन्दा ठुलो हिस्सा तपाईँको पश्चिमा जगतको विरुद्धमा सङ्गठित भइसकेको अवस्था छ। र पश्चिमाहरूले ठेक्न नसक्ने खालका चुनौतीहरू अगाडि उभिएपछि जस्तो रुस र चीन मैले भने नि, अब त्यसपछि जो दबेका थिए उनले शिर चाहिँ उठाउने मौका पाए। जस्तो निकारागुआ र होन्डुरसको कुरो यही हो हैन। अब अहिले चाहिँ ताइवानको समर्थन त जबरजस्ती धम्कीको भरमा उनले चाहिँ ताइवानलाई समर्थन गरेका रहेछन् भन्ने कुरा देखियो। जस्तो अहिले चाहिँ त्यो निर्णय उल्ट्याउँदाखेरि अमेरिकाले केही पनि गर्न सक्दैन, त्यो टुङ्गोमा उनीहरू पुगे हैन। जस्तो हिजोभा के गर्थ्यो, सैनिक हमला गरिदिन्थ्यो। अथवा जस्तो निकारागुआमा वर्षौंसम्म सान्डिनिस्टा सरकारका विरुद्ध पहिले जस्तो कोन्ट्राहरू एउटा के अरे कोन्ट्रा भन्ने एउटा प्रतिरोधी दस्ता बनाएर सैन्य दस्ता बनाएर वर्षौंसम्म लडायो, निकारागुआमा गृहयुद्ध गरायो। त्यही हालतमा पुर्याउँछ अहिले। तर अमेरिका त्यो गर्न सक्ने हालतमा र त्यो सामर्थ्यमा अब चाहिँ तपाईँको छैन। यही मौकामा सबैले टाउको उठाए। मैले अलिकति यो ग्लोबल साउथको महत्त्वलाई माने अब साउथ नै विश्वको चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो। अर्थतन्त्रको मेरुदण्ड भइसकेपछि अब त्यो राजनीतिको पनि मेरुदण्ड हो भन्ने कुरालाई अलिकति प्रश्न पार्नुको निम्ति मैले केही घटना त्यस्ता खालका ट्रेनहरू जो बढिरहेछन् नि, म त्यो प्रवृत्ति अब दुनियाँका यो साउथ भन्ने जो देशहरू छन् साउथ क्षेत्रभित्र पर्ने यहाँभित्र भएका केही चाहिँ नमुनाको रूपमा केही घटनाहरू जस्तो तपाईँको एसियामा हेर्नुहुन्छ भने मैले दुईटा घटना उठाउँछु। एउटा साउदी अरब र इरानका बीचमा कूटनीतिक सम्बन्धको पुनर्बहाली, यो युगान्तकारी घटना हो, यो चान्चुने छैन हैन। यो किन युगान्तकारी हो भन्छ भने त्यही साउदी अरबको कारणले अमेरिकामा चाहिँ तपाईँको के अरे चाहिँ मध्यपूर्वमा चाहिँ अमेरिका बादशाह भएको हो र उसको चाहिँ डलर त्यही साउदी अरबको कारणले विश्व मुद्रा बनेको हो र त्यही डलरले अमेरिकालाई 1 नम्बरको शक्ति राष्ट्र बनाएको। अब साउदी र इरानका बीचको कूटनीतिक सम्बन्ध पुनर्स्थापना अनि साउदी अरेबिया चाइना साङ्घाई कोअपरेसन अर्गनाइजेसन र ब्रिक्समा सामेल हुने भनेको अब त्यही साउदी अरेबियाकै हातबाट
अमेरिकन बादशाहीको विसर्जन हुँदैछ मध्यपूर्वबाट। त्यसकारण यो युगान्तकारी घटना हो। त्यो अमेरिकालाई उठाउने पनि साउदी हो, त्यसलाई डुबाउने पनि अब साउदी नै बन्न थालेको सङ्केत देखिन्छ। जस्तो अर्को एउटा नमुना लिन्छु मैले, इन्डोनेसिया एसियाको निकै ठुलो देश, जनसङ्ख्याको हिसाबले पनि धेरै ठुलो देश, अब मुस्लिम जनसङ्ख्याको हिसाबले हो भने संसारको सबभन्दा ठुलो देश जनसङ्ख्या। अस्ति इन्डोनेसियाको राष्ट्रपति मुखै खोलेर के बोले भन्छ भने, हामीले अमेरिकाका जो मास्टर कार्ड र भिजा भने जो हामी प्रयोग गर्छौँ नि एटिएममा, त्यो चाहिँ इन्डोनेसियामा प्रयोग गर्न चाहिँ तुरुन्त बन्द गर्नुपर्छ भन्ने उनले आह्वान गरे। नत्र भने हामी ठुलो चाहिँ धोकामा फस्न सक्छौँ अथवा हामी ठुलो चाहिँ उसमा फस्न सक्छौँ भोलि समस्यामा भन्यो भने। उनले उदाहरण के देखिन्छ भने, अब यस्तै पश्चिममा चाहिँ तपाईँको टेक्नोलोजी प्रयोग गर्दा जस्तो रुसमाथि जो प्रतिबन्ध लगाए नि उनले पछि, त्यसले रुसलाई कस्तो समस्यामा पार्यो भन्ने कुरा हामीले देखिरहेछौँ। अब पश्चिमाहरूको चाहिँ चित्त बुझेन, कसैप्रति रिस लाग्यो भने उनले भोलि त्यो गरिदिन्छन्। त्यसैले हामीले आफ्नै प्रणाली चाहिँ विकास गरौँ, आफ्नै प्रणाली प्रयोग गरौँ, हामीले भिसा र मास्टर कार्ड प्रयोग गर्न बन्द गरौँ भन्नु पर्यो होइन। त्यो एक खालको विद्रोह हो होइन, यो सिम्बोलिक हो होइन, किन त्यहाँ धेरै ठुलो सेन्टिमेन्ट छ जस्तो आसियान क्षेत्रमा। त्यसपछि अस्ति भर्खरैको कुरा हो, यो 26 मार्च अस्ति 3-4 दिन अगाडिको सिङ्गापुरका प्रधानमन्त्रीले एउटा कुरा बोले। उनले चीनलाई लिएर बोले, जस्तो अमेरिकाले जे न्यू खोजिरहेछ, आफ्नो वर्चस्व कायम राख्न जो खोजिरहेछ, त्यसलाई काउन्टर गर्दै त्यसको विरोधको भावमा उनले के भन्ने भन्छ भने, गिभ एन्ड टेक निडेड टु एक्सेप्ट चाइनाज राइज। चाइनाजको उदयलाई हामीले स्वीकार गर्नै पर्छ र त्यसको निम्ति लेनदेन गिभ एन्ड टेकको एउटा बाटोबाट नगइकन हामी सक्दैनौँ। यो साउथ चाइना मर्निङ पोस्ट भन्ने एउटा पत्रिका, हङकङ केन्द्रित पत्रिकाले 26 मार्चमा प्रकाशित गरेको एउटा समाचार छ। सिङ्गापुरको प्रधानमन्त्रीले अपिल के गरे भन्छ भने, चाइना केही पनि होइन भन्न अमेरिकाले भन्ने केही पनि लाग्दैन होइन, अथवा चाइनालाई घेर्ने भन्छन् उनले, कहिले अगस बनाउने, कहिले क्वाड बनाउने, कहिले इन्डो पेसिफिक होइन, अमेरिका पार लाग्दैन, यो बाटोमा कोही पनि जानु हुँदैन। चाइना एउटा शक्तिको रूपमा उदाइसकेको छ र उसँग चाहिँ तपाईँको मिलेर गिभ एन्ड टेक गरेर जानुको विकल्प छैन होइन। सिङ्गापुरले एउटा सन्देश दिएको छ। अब त्यसपछि जस्तो अफ्रिकाबाट एउटा आवाज आछ। अफ्रिकाबाट के आवाज आयो भन्छ भने, बुर्किना फासोले अफ्रिका के अरे चाहिँ रसिया अफ्रिका ब्याङ्क स्थापना गर्ने भन्ने एउटा प्रस्ताव अगाडि बढाएको छ। सिङ्गो अफ्रिकी महादेश र रसियाका बिचमा एउटा साझा, सबैको साझा एउटा ब्याङ्किङ प्रणाली, ब्याङ्क खडा गर्नुपर्छ भन्ने प्रस्ताव राखेको छ होइन। मैले उदाहरण मात्रै दिएको छु। र यही बिचमा त्यो साउथ एउटा के अरे चाहिँ सोलिड्यारिटीकै एउटा अङ्ग हो। चीनले पहिले पनि गराउँदै आएको छ र अहिले भर्खरै आजभोलि चाइनामा चाहिँ बोआओ सम्मेलन भइरहेको छ, एसिया स्तरको होइन, एसिया समिट हुँदैछ। यिनी सबै घटनाहरूले के देखाइरहेछन् भन्छ भने, दक्षिण जो जुट्ने प्रक्रिया हो त्यो एउटा निश्चित अवधारणा अन्तर्गत होइन। त्यो निश्चित अवधारणा भनेको हुन्छ भने निश्चित सिद्धान्त र त्यसको निश्चित मोडेल अन्तर्गत हो है। फेरि यो जुट्ने भनेको त्यो यान्त्रिक रूपले जुट्ने होइन, त्यो कुरो छैन यहाँ। जस्तो मैले यहाँहरूसँग भनेको छु, जस्तो रुस र चीनले सल्लाह गरेर त्यो चीनको अगुवाईमा सारेका छन् नि, जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ, यो वैकल्पिक चाहिँ अवधारणा हो होइन। विश्वको सुरक्षा सम्बन्धी जो अवधारणा अगाडि बढाछन् एउटा पत्रै सार्वजनिक गरेर, त्यो अवधारणाको मोडालिटीमा विश्वको सुरक्षाको प्रश्न होइन, एउटा नयाँ व्यवस्था र नयाँ सिद्धान्त, नयाँ मूल्यको रूपमा आइरहेछ। त्यस्तै चाहिँ जस्तो विकासको मुद्दालाई उनीहरूले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको नाममा उठाइरहेछन् होइन, एउटा अवधारणाभित्र लगिरहेछन् विकासको मोडेललाई, अथवा विकासमा साझेदारीको मोडालिटीलाई एउटा अवधारणाभित्र विकास गरिरहेका छन्। त्यस्तै गरेर सभ्यताको क्षेत्रमा पनि भइरहेको छ। जस्तो चीनले अहिले पहिलोपटक विश्वका सभ्यता सम्मेलनहरू आयोजना गर्ने, सभ्यताका सम्मेलनहरू आयोजना गर्ने घोषणा गरेको छ। योभन्दा अगाडि एसिया स्तरका, एसियामा रहेका यहाँका सभ्यताहरूका बिचमा डायलग पनि गरायो, 2019 मा डायलग पनि गरायो, त्यसलाई निरन्तरता दिने कुरा गरिरहेको छ। अनि चाहिँ दक्षिण अफ्रिका जस्तो देश, अफ्रिकी महादेशको सबैभन्दा महत्त्वपूर्ण देश दक्षिण अफ्रिकाद्वारा यो गएको फरवरी, यही 23 को फरवरीको अन्तिममा, यो सायद लाग्छ मलाई 21-22 तारिकदेखि अन्तिमसम्म रुस र चीनसँग मिलेर
ठुलो सैन्य अभ्यास भएको छ दक्षिण अफ्रिकाको। अमेरिकाले धम्की दिनुका बावजुद, अमेरिका र युरोपियनले धेरै धम्की दिए, त्यो रोग भनेर उनीसँग नगर भनेर धम्की दिए, तर चाहिँ दक्षिण अफ्रिकाले मानेन, सैन्य अभ्यास गर्यो। र त्यति मात्रै होइन, अफ्रिकामा जो फ्रान्स सबैभन्दा बढी उपनिवेश र अस्तित्व चाहिँ के अरे उपस्थिति फ्रान्सको थियो, फ्रान्स अहिले अफ्रिकाबाट बेइज्जतीपूर्वक निकालिएको छ। धेरै देशहरूबाट त टोटली सेना निकाल्नै पर्ने बाध्यतामा पुग्यो र कतिपय देशमा एउटा सिम्बोलिक रूपमा 2-4 जना भए पनि राखिदेऊ हैन, हाम्रो सम्बन्ध चाहिँ तपाईको देखाउने एउटा चिन्ह चाहिँ बचाइदियो भनेर हार गुहार गर्दै हिँडिरहेको छ। अब यो हालतमा चाहिँ तपाईको छ अहिले विश्वको ध्रुवीकरण। यसै सन्दर्भमा मैले यो ग्लोबल रिसर्च भन्ने, मैले यो ग्लोबल साउथ सोलिडेरिटी जो भन्छ नि, यो कसरी अगाडि अब बढिसक्यो, यसलाई पश्चिमाले रोक्न सक्दैन। अब साउथको दक्षिणको उदय अवश्यम्भावी भयो, यो नै विश्वको शक्ति केन्द्र हो। अब मैले यो कुरोमा जोड दिन खोजेर मैले केही उदाहरण दिएँ। अहिले यो क्षेत्रमा विकास भइरहेको डेभलपमेन्टहरू। अब मैले अर्को एउटा भर्खरै 28 मार्च भनेपछि अस्तिको मात्रै कुरा, ग्लोबल रिसर्च भन्ने एउटा चाहिँ के अरे रिसर्च उन्मुख एउटा न्युज पोर्टल छ, एउटा के अरे चाहिँ ऊ छ, सायद कागजमा पनि प्रिन्ट होला भन्छ, मैले त अनलाइनमा मात्रै हेर्छु। त्यसमा एउटा लेख, एउटा अमेरिकन एउटा कर्नेल, यिनी के रहेछन् भन्छ भने डोनाल्ड ट्रम्पको पालामा जो सुरक्षा सल्लाह सम्बन्धी एउटा समिति हुन्थ्यो राष्ट्रपतिको, त्यसको सदस्य भएर काम गरेका रिटायर कर्नेल हुन्। उनको नाम हो डगलस मैकग्रेगर। यिनको एउटा लामो लेख, विश्लेषणात्मक लेख आएको छ ग्लोबल रिसर्च भन्ने एउटा चाहिँ अनलाइनमा। म बुधा मात्रै छुट्याउँछु। उनको शीर्षक के छ भन्छ भने द क्राइसिस अफ अमेरिकन नेशनल पावर हैज बिगन। द क्राइसिस अफ अमेरिकन नेशनल पावर हैज बिगन। अमेरिकाको जो राष्ट्रिय शक्ति थियो हैन, त्यसभित्रको एउटा ठुलो सङ्कटको अब सुरुवात भयो। त्यो सङ्कट सुरु भइसक्यो भन्छन् उनी हैन। अमेरिकाको जो राष्ट्रिय शक्ति थियो, राष्ट्रिय शक्ति भनेको त्यो आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सैन्य क्षेत्रमा अथवा सांस्कृतिक मूल्यहरूको क्षेत्रमा, सबै क्षेत्रमा अमेरिकाको जो राष्ट्रिय शक्ति थियो, जुन राष्ट्रिय शक्तिले ऊ महाशक्ति बन्न सफल भएको थियो, त्यसमाथि सङ्कट र त्यसको अवसानको चरण आइसक्यो, सुरु भइसक्यो भन्ने शीर्षकमा उनले केही चाहिँ लामो एनालिसिस गरेका छन्। म केही बुधाहरू मात्र उनले भनेका। एक, उनी के भन्छन्, अमेरिकी अर्थतन्त्र लट खटाउन थालिसकेको छ। अब यो चाहिँ सिधा भएर हिँड्ने अवस्थामा छैन, एकदम लट खटाइसकेको छ भित्रबाट, नम्बर 1। दोस्रो, पश्चिमी वित्तीय बजारमा अत्यन्त ठुलो भय र सङ्कट उत्पन्न भएको छ। जस्तो अमेरिकाका बैंकहरू डुबे, 3टा बैंक डुबिसके सिलिकन भ्याली पछि, र त्यसको समस्या युरोपमा पसिसकेको छ र युरोपको चाहिँ वित्तीय प्रणालीमा ठुलो चाहिँ तपाईको एउटा उतार चढाव र चाहिँ तपाईको एउटा आतंक पैदा भइरहेको छ। डलरले मूल्य गुमाइरहेको छ, दिन प्रतिदिन डलरले आफ्नो औचित्य मूल्य गुमाइरहेको छ। उनको अर्को पोइन्ट, अमेरिकाभित्र मानिसहरूको अनुभूति र उनीहरूको विश्वासमा भारी गिरावट अथवा अविश्वास पैदा भएको छ। माने अमेरिकाभित्र, अमेरिका भनेपछि मान्छेहरूमा जुन गर्वको भावना थियो नि, त्यसमा ठुलो क्षति भएको छ र अमेरिका भनेपछि मान्छेले झन्नै नफरत गर्ने खालको अवस्था सिर्जना भएको छ। नैतिक मूल्यहरूमा, विश्वासमा ठुलो स्खलन आएको छ। अब उनले त के भनेका छन् भन्छ भने अमेरिका र युरोप समेतमा युक्रेनलाई चाहिने गोला बारुद उत्पादन गर्ने सामर्थ्य पनि बाँकी रहेन, त्यो भनि पनि रहेका छन्। जस्तो युरोपियन अमेरिकनहरूले एम्युनेसन भन्छन् उनीहरूले, हामीले चाहिँ युक्रेनलाई चाहिने आवश्यक चाहिँ तपाईँको गोला बारुदहरू हामीले उत्पादन गर्न सक्ने अवस्था अहिले छैन आर्थिक मन्दीको कारणले। उनी भन्छन् जुन शक्तिले युक्रेनलाई चाहिने गोला बारुद पनि दिन सक्ने अवस्था छैन, त्यसले कोसँग टक्कर गर्छ, कसरी उँभो लाग्छ त्यो। अनि त्यसपछि उनी के भन्छ भने पश्चिमाहरूले जो रुसमाथि प्रतिबन्ध लगाए त्यसले उनीहरूलाई नै ध्वस्त बनाइदियो र आर्थिक रूपमा रुस चाहिँ ध्वस्त भएन हो। मुद्रास्फीति अलिकति जस्तो रुसको मुद्रास्फीति अहिले 4% छ हैन, महँगी मुद्रास्फीति 4% को वरिपरि छ। युरोपमा 10.5% छ हैन, 10.5% छ। अमेरिकामा 8% को हाराहारीमा छ।
ध्वस्त भयो पश्चिमी अर्थतन्त्र हैन। जस्तो अहिले जर्मनीको विद्रोह हेर्नुहोस् हैन, यातायात क्षेत्रमा जो विद्रोह चक्काजाम भइरहेछ जर्मनीमा सबै ठप्प छ। फ्रान्समा चाहिँ झन्डै 2 हप्तादेखि आगो बलिरहेको छ हैन। त्यो पेन्सन चाहिँ कानुनको पेन्सनको उमेरलाई लिएर आगो बलिरहेको छ। उनीहरू त्यसमा ठेक्न सक्ने अवस्थामा छैनन्। अर्थतन्त्र अमेरिकाको त्यही हालत हो। बैंकहरू धमाधम टाट पल्टेका मात्रै होइनन् कि मलाई एउटा रिपोर्ट भर्खरै चाहिँ मैले एउटा समाचार हेरेँ, म अलिकति पछाडि जोड्छु अन्त्यमा। अहिले चाहिँ पश्चिमा बैंकहरू सबैका आँखा चीनतिर सोझिएका छन्। चीन मात्रै उनले हेभेन भनेका छन् हैन। अब वित्तीय सुरक्षाको कोणबाट चीन मात्रै सुरक्षित स्वर्ग हो, शीर्षकै यही छ हैन। अब लामो सर्वे भएको छ अहिले र अब सबै चीनतिर चाहिँ तपाईको आँखा लगाइरहेको अवस्था छ हैन। त्यो कर्नेलको एनालिसिसको कुरा गर्दैछु मैले। अब एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा रुसी चीनी ध्रुव चाहिँ अपत्यर्य ढङ्गले सुदृढ भएर गयो अर्को विश्लेषण। अथवा एसिया, ल्याटिन अमेरिका र अफ्रिकामा पश्चिमाहरू चाहिँ हिजो भएको जो चाहिँ अलिकति पहुँच थियो, सम्पर्क थियो, त्यो चाहिँ स्वात्तै घटेर निकै कमजोर भएर गयो। त्यसपछि जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसन जो चाहिँ चीन र रुसको पहलमा बनेको छ, त्यसमा मात्रै आबद्ध हुने जनसङ्ख्या 3 अरब 94 करोड के अरे 90 करोड छ। झन्डै 4 अरब आधा जनसङ्ख्या साङ्घाई कोअपरेसन अर्गनाइजेसनको वरिपरि जोडिएको छ। ती देशहरूको जनसङ्ख्या जोड्दा भनेपछि अब ब्रिक्स जोडेर अथवा द्विपक्षीय सम्बन्धहरू यी दुवै संस्थामा नभएका तर द्विपक्षीय सम्बन्धमा जोडिएका सबै देशहरूको गर्ने हो भने संसारको ठुलो जनसङ्ख्या पश्चिमा दुनियाँबाट एकदमै कटेर अर्कोतिर चाहिँ जोडिँदै गइरहेको अवस्था छ। अब पश्चिममा चाहिँ तपाईको ब्याज दर र मुद्रास्फीति एकदमै बढ्दै गइरहेको छ, ठेक्दै नसक्ने हुँदै गइरहेको छ। युरोप अस्थिरतातिर धकिलिएको छ। अब समाधानै प्राप्त नहुने अस्थिरतातिर धकिलिएको छ र युरोपमा पश्चिमी जगतमा शरणार्थी समस्या डरलाग्दो र विकराल भएर चाहिँ अगाडि आएको छ। यसले नै भोलि ठुलो एउटा अनिष्ट पैदा गर्ने खालको एउटा अवस्थामा शरणार्थी समस्या पुगिसकेको छ। अमेरिका आन्तरिक रूपले राजनीतिक र सामाजिक मुद्दाहरूमा अमेरिकाभित्र ठुलो उथलपुथल र ठुलो आन्तरिक द्वन्द्व अगाडि बढिरहेको छ हैन। राजनीतिक रूपमा भनेको जस्तो डेमोक्रेट र रिपब्लिकन यिनका आफ्ना मूल्य मान्यता, सामाजिक भनेको जस्तो त्यहाँका चाहिँ विशेष गरेर जातीय हैन, जस्तो चाहिँ तपाईको अफ्रिकनहरू भए, हिस्पानिकहरू भए, एङ्ग्लो सेक्सनहरू भए, एसियाली मुल्कहरू भए, माने यसको नाममा द्वन्द्व साह्रै चर्केर गइरहेको छ हैन। साह्रै उग्र हुँदै गइरहेको छ। अमेरिकामा सम्हालि नै नसक्ने खालको उथलपुथलमा अमेरिका फस्दै गएको छ र उनी के भन्छ भने अमेरिकाले आर्थिक, राजनीतिक र सामरिक अथवा सैन्य तीनटै कोणबाट आफ्नो शक्ति र सामर्थ्य निकै गुमाइसकेको छ। त्यसकारणले अमेरिकाको जो क्राइसिस सुरु भयो भन्छन् नि, यो अमेरिकाको अवसानको एउटा चरण हो भनेर उनले एउटा लामो विश्लेषण प्रस्तुत गरेका छन् 28 मार्चका दिन। अब यो सत्य हो हैन, कसरी सत्य हो भन्ने कुरा, जस्तो पश्चिम कसरी जर्जर हुँदैछ, म अलिकति झलक यो भर्खरको केही आँकडाहरू माने यसैलाई पुष्टि होस् भन्ने हिसाबले बाहिर हामी जे देखेर भ्रम परिरहेछौँ नि, अमेरिका कति सुदृढ होला, युरोप कति सुदृढ होला, जो हामीले अनुमान गरिरहेका छौँ, त्यो र वास्तविक तथ्याङ्कले के भन्छन् भन्ने कुरा मात्रै मैले जोड्न खोजेको। यो चाहिँ तपाईँको जस्तो यो 2020 को एउटा आँकडा अनुसार युरोपियन युनियन, टोटल युरोपियन युनियन भित्रका सबै देशहरूको, युरोपियन युनियनको, यो मैले चीनसँगको व्यापार मात्रै कुरा गरेको, अरू देशको छोडिदिनुहोस्, युरोपियन युनियनहरूको तपाईँको निर्यात 2020 मा चीनमा निर्यात 202 अर्ब डलर, 202.8 अथवा 220 अर्ब 80 करोड डलर यिनीहरूले निर्यात गरेका थिए। तर आयात कति त्यही साल 385.1 बिलियन डलर भने 182.3 अरब डलर उनको आयातमा बढी खर्चेको थियो। भने आयात र निर्यातमा यति ठुलो असन्तुलन छ चीनसँग मात्रै। अब 2021 मा त्यो कति बढ्यो, युरोपियन युनियनबाट हुने चीन निर्यात हुने 223.5 बिलियन डलर, तर चीनबाट युमा भित्रिने जो व्यापार हो त्यो 473.8 बिलियन डलर
र यसमा व्यापार घाटा कति युको 250.3 बिलियन डलर युरोपियन युनियन नोक्सानीमा छ चीनसँगको व्यापारमा। अब त्यो 22 मा अरु 1 वर्षपछि के भयो? निर्यात चीनतिर निर्यात उनीहरूले 230.3 अरब डलर गरे हैन, आयात कति गरे 626 अरब डलर। माने यसमा बीचमा घाटा 395.5% ले भएको देखिन्छ। अब यसले के भन्छ तथ्याङ्कले भन्छ भने युरोपियन युनियनको कुल वैदेशिक व्यापार विश्वभरि गरिने वैदेशिक व्यापारको 20.8% त चीनसँग मात्रै छ। चीनसँग मात्रै, यसमा रुसको कुरा जोडेको छैन। सुन्नुस् है, अब अमेरिकाको कुल जो बाह्य व्यापार हो विश्वभरि गरिने त्यसमध्ये 12% व्यापार चीनसँग मात्रै छ। उसको टुल आयात निर्यात टुल 12% व्यापार चीनसँग मात्रै छ। रुसको चीनसँगको व्यापार कुल वैदेशिक व्यापारको 19.5% छ। यो एउटा चीनको दृश्य हो मैले भन्न खोजेको। माने युरोपियन युनियन र अमेरिका व्यापारको क्षेत्रमा चीनप्रति यति निर्भर छन् अहिले पनि हैन। जुन दिनका दिन उनीहरू चीनलाई ध्वस्त पार्ने हरेक खालका नौटङ्की प्रदर्शन गरिरहेका छन्, तर पूर्ण रूपमा त्यही देशप्रति निर्भर छन्। अब हामी अनुमान गरौँ, अब साङ्घाई कोअपरेसन अर्गनाइजेसन कुरा गरौँ, भोलि त यो ध्रुवीकरण त हुन्छ, वारबारमा जान्छ हैन, अथवा ब्रिक्सको कुरा गरौँ। एउटा चीनप्रति अहिले युरोपियन युनियन झन्डै 21% निर्भर छ कुल वैदेशिक व्यापारको, र त्यसले प्रत्येक वर्ष झन्डै 200 अर्ब डलरको दरले व्यापार घाटा बेहोरेर चीनसँग व्यापार गर्दैछ। र अहिले आज 2022 मा लगभग 400 बिलियन डलर चाहिँ उसको व्यापार घाटा छ चीनसँग। भनेपछि अब चीन र रुसले बनाएका साङ्घाई कोअपरेसन अर्गनाइजेसन ब्रिक्स लगायतसँग जोडिएका देशहरूसँग टोटल गर्ने हो भने पश्चिमाहरूसँग चाहिँ ठेक्न सक्ने, उनीहरू टेक्न सक्ने कुनै पनि आधार कतै पनि छैन। यो सब भ्रम हो मान्छेहरूलाई। आर्थिक रूपमा पश्चिमी दुनिया चौपट भइसकेको छ। जति ठुला कुरा गरे पनि अब चीन बिना उनीहरू बाँच्न सक्ने अवस्था छैन। मानौ भोलि चाहिँ वारपारको स्थिति आयो भने विश्व आइएमएफले त के गरिरहेछ भन्छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषको अस्तिको 2 दिन अगाडिको प्रक्षेपण समाचारमा आएको छ। मैले यो उसमा पढेको, तपाईको के अरे तास, रुसी एजेन्सी तासमा पढेको। आइएमएफको चाहिँ प्रमुखले के भन्छन् अन्तर्राष्ट्रिय मुद्रा कोषको हुन्छ भने सन् 2023 मा यही वर्ष यो सन् 2023 मा चीनको ग्रोथ आर्थिक वृद्धिले विश्वको कुल आर्थिक वृद्धिको 1/3 हिस्सा ओगट्दैछ भन्ने। माने संसारको जति सम्पत्ति हुन्छ नि यो 2023 भित्र कुल टोटल जति सम्पत्ति हुन्छ त्यसको 33% एक्लो चीनको हुँदैछ भन्छ आइएमएफको प्रमुखले। भनेपछि अब अमेरिका र युरोप कसरी लड्छन् हामीले हेर्छौँ हैन। उनीहरू कति चाहिँ पतनको चाहिँ सङ्घारमा पुगिसकेका छन् भन्ने कुराको एउटा सामान्य झलक हो। आज हो है स्पुतनिक रसियन, माफ गर्नुला मैले तास भने, स्पुतनिक भनी रसियन चाहिँ अनलाइनमा आएको छ 26 मार्चका दिन। आइएमएफको प्रमुखले भनेको चाइना टु अकाउन्ट फर 1/3 अफ ग्लोबल इकोनोमिक ग्रोथ इन 2023 मा ग्लोबल इकोनोमिक ग्रोथ जो विश्वभरिको आर्थिक वृद्धि हुन्छ त्यसमा चाइनाले 1/3 हिस्सा ओगट्दैछ। भनेपछि अब चाइनासँग पार पाउने कुनै पनि सम्भावना छैन र उसको आर्थिक वृद्धि दर, जबकि युरोप र अमेरिका मैले अघि नै भने आर्थिक मन्दी मुद्रास्फीति अभावले झनपछि झन सङ्कटमा धकेलिदिन्छन्। विद्रोह छ, सडकभरि असन्तुष्टि छ, झन्नै गृहयुद्धको अवस्था विकास भइसकेको छ। अर्कोतिर चीनको आर्थिक चाहिँ स्थिति झनपछि झन सुदृढ छ। हो अस्ति आएको तथ्याङ्क अनुसार पनि 2021 मा चीनले कुल जो निर्यात गरेको थियो 2022 मा यो युक्रेन द्वन्द्वको यत्रो प्रतिबन्ध, पश्चिमाहरूको प्रतिबन्धका बावजुद पनि त्यो चाहिँ तपाईको व्यापारमा, अन्तर्राष्ट्रिय व्यापारमा 4-5% बढोत्तरी भएको छ, चीनको घटेको छैन। र केही अलिकति आर्थिक इन्फ्लेसन आएको छ रुसी उसमा, तर पनि रुसी आँकडाले के देखाउँछ भन्छ भने चीन र रुस नै निर्यातमा सबभन्दा अग्रपन्थीमा देखाएको छ। उसले 1 नम्बरमा रुसीहरूको तथ्याङ्क हो है। मैले 3-4 दिन अगाडि पढेँ, मैले कहाँ पढेँ मैले अहिले ठ्याक्कै बिर्सेँ। उसले के भन्छ भने सबभन्दा बढी चाहिँ निर्यातमा फड्को हान्ने चीन, दोस्रोमा रुस, निर्यातमा दोस्रो, र तेस्रो साउदी अरबको नाम चाहिँ छ त्यहाँ चाहिँ तपाईको समाचारमा। भनेपछि
होला युद्धको कारणले अब केही उत्पादन बन्द हुन्छन्, केही चाहिँ तपाईँको प्रतिबन्धको कारणले चाहिँ अब केही उत्पादन रोकिन्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसले अलिकति मन्दी ल्याउँछ, इन्फ्लेसन ल्याउँछ, मान्छेमा भय हुन्छ, आतंक हुन्छ हैन। यसका बावजुद पनि जब रुसको निर्यात 21 को भन्दा बढेको छ, 22 मा बढेको छ भनेपछि रुसी अर्थतन्त्र गलेको छैन। मुद्रास्फीति पनि 4% मात्रै छ। त्यो तथ्याङ्क हेर्नुस् अहिले पनि देख्न सकिन्छ, जबकि त्योभन्दा 2 गुणा 2.5 गुणा बढी छ युरोप र अमेरिकामा। अब यो आइएमएफ चिफको प्रमुखको यो चाहिँ भविष्यवाणीपछि म अन्त्यमा चाहिँ एउटा मैले सुरुमा उठाएको थिएँ, अहिले भर्खरै यो 2-4 दिन अगाडि न्युयोर्क टाइम्सले एउटा समाचार प्रकाशित गरेको छ। समाचार के आधारमा गरेको छ भन्छ भने सिटी बैंक न्युयोर्क टाइम्स हैन, न्युयोर्कमा रहेको सिटी बैंक, अमेरिकाको सिटी बैंक भन्ने चाहिँ एउटा बैंकले गरेको सर्वेक्षण मान्छेहरूको मनोविज्ञान सबै बुझ्दा उसले निकालेको कारण के भन्छ भने मैले अघि नै भने चाइना कुड बी सेफ हेभन एमिड बैंकिङ टर्मोइल। जो बैंकिङ उथलपुथल सुरु भएको छ नि पश्चिमी जगतमा, जस्तो अमेरिकामा 3टा बैंक टाट पल्टे, अरू बैंकलाई गाँच्दै गएको छ, अमेरिकाभित्र सन्तास छ, त्यो बढ्ने सन्तास छ, युरोपभित्र सन्तास छ। अब यस्तो परिस्थितिमा उसले गरेको संरक्षण र सबैको राय बुझ्दा मत बुझ्दा सर्वेक्षण गर्यो होला सबैसँग के भन्छ, उसले भन्छ भने सिटी बैंकको चाहिँ निष्कर्ष हो यो। अब यो बैंकिङ लगानीकर्ताहरू, वित्तीय लगानीकर्ताहरूको निम्ति चीन सबैभन्दा सुरक्षित स्वर्ग हो हैन। कसरी उसले धेरै कारणहरू देखाएको छ। जस्तो त्यसमध्ये एउटा मुख्य कारण के हो भन्छ भने चीनको बैंकिङ प्रणाली असाध्यै बलियो छ, असाध्यै भरपर्दो छ। जस्तो अहिले सिलिकन बैंक किन डुब्यो, त्यो डुब्नुका अरू धेरै कारण भए पनि एउटा मेजर कारण के हो भन्छ भने उनीहरूले जो चाहिँ शेयर उठाउँछन् हैन, निक्षेप जो उठाउँछन् नि, त्यो उनले त्यो कोषमा कति पनि नराखिकन उनले स्वाट्ट बाहिर मुनाफाखोरी बढी हुन्छ। यो पुँजीवादी साम्राज्य पश्चिमाहरूको बैंकिङ प्रणाली, किनभने उनको थटै त्यही हो, राज्य प्रणाली त्यही हो, लुटेर सब चीज पैसा, सब चीज चाहिँ तपाईँको फाइदा हैन, उनको सिद्धान्तै त्यही हो। त्यो सिद्धान्त अनुसार जति पनि निक्षेप हुन्छ त्यसलाई बाँकी नै नराखिकन उनले सुदखोरीमा बाहिर लगाइन्छन्, जसले गर्दाखेरि त्यो बैंकभित्र त्यो चाहिँ तपाईँको निक्षेपै हुँदैन अनि चाहिँ तपाईँको त्यसले ल्याउँछ सङ्कट। अहिले सिलिकन भ्याली त्यहाँ पल्यो, तर चाइनिजहरूको रणनीति कस्तो छ भन्छ भने भोलि त्यो वित्तीय सङ्कट आउँछ भनेर उनले निक्षेपको एउटा ठुलो हिस्सा हैन बाहिर लगानी नगर्ने अथवा बैंकमा निक्षेपमै राख्ने गरी उनले ठुलो हिस्सा छुट्याएका हुन्छन् र त्यहाँ लगानी गर्ने मान्छेहरू सुरक्षित हुन्छन्। किनभने जस्तो मानौ बैंक टाल पल्ट्यो भने मान्छेलाई पैसा फिर्ता दिनु पर्ला, अथवा त्यो भित्र भएको निक्षेप बाँकी रहेको पैसालाई लगानी गरेर त्यसलाई रिकभर गर्नु पर्ला, के गर्नु पर्ला, त्यसको निम्ति पैसाको एउटा चाहिँ मात्रा उनीसँग हुन्छ, बैंक प्रणालीमा हुन्छ। पश्चिमा बैंकहरुमा यो हुँदैन, उनको बैंकमा हात परि उठाए, विभिन्न चाहिँ झुट्टा कुराहरू गरी उठाए अनि त्यो ठ्याक्कै मुनाफाको निम्ति सट्टा बजारमा हाल्दिए अथवा कतै चाहिँ तपाईको हाल्दिए हैन, दलाल मार्केटमा हाल्दिए, कतै हाल्दिए। अब त्यहाँ डुब्यो भने डुब्यो हैन, उम्किनुको निम्ति निक्षेपमा पैसा छैन हैन, कोषमा चाहिँ तपाईको पैसा छैन। त्यसकारणले गर्दाखेरि यो सबै हेरे, किन यो त एउटा सिद्धान्तबाट चलिरहेछ, त्यो एउटा बैंकले रोक्यो भनेर हुँदैन, उनको मान्यतै त्यही छ। त्यसकारणले पश्चिमा बैंकिङ प्रणालीमा मान्छेको विश्वास टुटिसक्यो। अब पश्चिमा बैंकिङ प्रणालीमा पैसा सुरक्षित छैन भन्ने कुरोमा निश्चय मान्छे पुग्दैछन्। यो बेला चिनिया बैंकहरू नै सुरक्षित स्वर्गका रूपमा सबैले हेरिरहेका छन् भन्ने खालको निष्कर्ष न्युयोर्कको सिटिजन बैंकले अहिले ल्याएको छ सर्वे। अब यसले देखाउँछ, मैले अब निष्कर्षमा जान्छु, जस्तो बैंकिङ प्रणाली, वित्तीय प्रणालीप्रति यत्रो अविश्वास हैन, त्यो अविश्वास कसको? अरबपतिहरूको हैन, जसले सिङ्गो पश्चिमी जगतको अर्थतन्त्र चलाइरहेछ, त्यसको अविश्वास हो, यो सामान्य मान्छेको होइन। बैंकिङ फाइनेन्शियल सिस्टमप्रतिको यत्रो अविश्वास हैन, नम्बर 1। दोस्रो, मैले भने यिनीहरूभित्रको आन्तरिक विग्रह, अमेरिका कसरी स्खलित हुँदैछ, युरोप कसरी विसर्जित हुँदैछ हैन, यो आन्तरिक चाहिँ तपाईको एउटा अन्तर्विरोध अथवा चाहिँ एउटा समस्या जो बढ्दै गएको छ यो। त्यसपछि चाहिँ तपाईको अर्को चाहिँ के हुन्छ भने उत्पीडित क्षेत्रहरू, जस्तो एसिया, अफ्रिका, ल्याटिन अमेरिका भने, जसलाई साउथ भन्छ अहिले हैन। साउथ माने दक्षिणी वृत्तसँग जोडिएका जो देशहरू छन्, त्यहाँभित्र
पश्चिमा देशहरूका विरुद्धको विद्रोह, यो सबै चिजले यिनीहरू रहने मैले कुनै पनि सम्भावना देख्दिनँ। साउथ साउथ सोलिड्यारिटी अथवा दक्षिण दक्षिणको एकताको यो नारा एउटा सुविचारित रणनीति हैन, जसलाई उनीहरूले चिनिया रसियन भाषामा नयाँ विश्व व्यवस्था, मल्टिपोलर वर्ल्ड अथवा लमा कानुनमा आधारित विश्व व्यवस्था भन्दै आएका छन्। यो एउटा जब्बर चाहिँ दिशाको रूपमा दक्षिणी क्षेत्र उदय हो अर्थात् दक्षिण अवधारणासँग जोडिएका देशहरूको उदय भयो। अब यो रणनीतिक रूपले एउटा युग बदल्नुको निम्ति अत्यन्तै मूल्यवान र धेरै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।